यो कोभिड 19 को विश्वव्यापी संक्रमण को कारणबाट उत्पन्न असहज परिस्थिति में स्वदेश आउनै पर्ने अवस्था में रहनु भएका नेपाली नागरिकहरूलाई स्वदेश ल्याउन सहजीकरण गर्ने सम्बन्धी आदेश 2077 नेपाल सरकार को अस्ति भर्खरै बसेको मन्त्रिपरिषदको बैठक 12 गते को बैठकबाट भएको निर्णय त्यो निर्णयबाट स्वीकृत भएको यो आदेशलाई कार्यान्वयन गर्ने क्रममा शीघ्रातिशीघ्र यसलाई कार्यान्वयनमा ल्याउने क्रममा एउटा कार्ययोजना तयार भएको छ, एक्सन म्याट्रिक्स बनेको छ। यसलाई चाहिँ नि सम्बद्ध निकायहरूको जिम्मेवार निकाय सहयोगी निकाय लाग्ने समय कसले गर्ने कुन काम गर्ने कहिले सक्ने भन्ने बारेमा एउटा टाइमलाइनका साथ कार्ययोजना हामीले बनाएका थियौँ। त्यसै उपर आजको बैठकमा छलफल भयो, त्यसलाई अब परिमार्जन हामी छिटै गर्छौँ। यसले अब विदेशमा रहनुभएका नेपाल आउनु पर्ने अवस्थामा रहनुभएका नागरिकहरूलाई स्थल मार्ग हुँदै आउने त्यो प्रयोजनको लागि 20 नाकाहरू तोकिएको छ, जुन राजपत्रमा पनि सूचना प्रकाशित भइसकेको छ र यो सँगसँगै वेबसाइट इन्टरनेटमा पनि होला। खास गरी यो स्थल मार्गबाट आउने क्रममा पश्चिम नगर, काकडभित्ता, रानी, कुनौली, ठाडी, माडर, भित्ता मोड, मलङ्गवा, गौत, वीरगंज, महेशपुर, बेलहिया, तौली हवा, कृष्णनगर, जमुना हा, सूरजपुर, गौरीफन्टा, गड्डा चौकी, झुलाघाट र दार्चुला नाकाहरू निर्धारित भइसकेका छन्। त्यसको व्यवस्थापन गर्ने कुरा छ, त्यो काम शीघ्र गर्ने गरी यहाँ टुङ्गो लागेको छ। त्यसै गरी नेपाल आउनै पर्ने अवस्थामा रहनुभएका नागरिकहरूको खास गरी सम्बन्धित मुलुकमा विविध कारणले सजाय तोकिएर त्यो भिसाका कारणले वा अन्य कारणले सजाय तोकिएर माफी पाएर नेपाल आउनका लागि सम्बन्धित मुलुकबाट छुटकारा पाइसक्नुभएका नेपाल आउने अवस्थामा आम माफी पाएर बस्नुभएका नेपाली नागरिकहरू, डिटेन्सन सेन्टरमा रहेका र हाल नेपाल आउन अनुमति प्राप्त भएका व्यक्तिहरू, जुनसुकै कारणले बहिर्गमन भिसा पाएका भिसामा रहेका व्यक्तिहरू, आफन्तको मृत्यु भए काजक्रियाका लागि नेपाल आउनुपर्ने अवस्थामा रहेका व्यक्तिहरू, श्रम करार अवधि समाप्त भएका र रोजगारी गुमाएका व्यक्तिहरू, कोभिड बाहेक अन्य कारणबाट गम्भीर स्वास्थ्य अवस्थामा रहनुभएकाहरू, सुत्केरी तथा गर्भवती महिला, बालबालिका, ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिहरू, सरकारी सेवामा रहि अध्ययन वा तालिममा विदेश जानुभएर अड्किनुभएका नेपाल आउन नपाउनुभएका व्यक्तिहरू, अध्ययन समाप्त भएका विद्यार्थीहरू, नेपाल आउनुपर्ने अवस्थामा रहनुभएका अध्ययनरत विद्यार्थीहरू जो आउनु पर्ने अवस्था कलेज बन्द भएको वा सङ्क्रमणको कारणले पारिवारिक पुनर्मिलनका लागि जानुभएको र फर्किनुपर्ने अवस्थामा रहनुभएकाहरू, कम्पनीबाट रोजगारीसहित अनिवार्य बिदामा रहनुभएका व्यक्तिहरू, अन्तर्राष्ट्रिय सङ्घ संस्थामा कार्यरत रहेर नेपाल आउनुपर्ने अवस्थामा रहनुभएका व्यक्तिहरू र पर्यटक भिसा वा व्यापारिक भिसामा गएर बाहिर अल्मलिनुभएका रोकिनुभएका व्यक्तिहरू, उहाँहरू सबैलाई एउटा प्रायोरिटाइज गरेर यो तयार भएको सूची हो। यसलाई छिटै नै हाम्रो तत्तत् मुलुकका कूटनैतिक नियोगहरू हाम्रो एम्बेसीहरूमा उहाँहरूले आफ्नो एप्लिकेसन फर्म विवरणहरू दिनुहुन्छ, त्यसको लिस्ट तयार हुन्छ, त्यसलाई नेपाली वायुसेवा निगम वा नेपालका वायुसेवा निगम लाई प्रायोरिटी दिइनेछ। पहिला नेपाल वायुसेवा निगम र उसले भ्याएसम्म उसले गर्छ, उसले नभ्याउँदा नेपालका अरू वायुसेवाहरूलाई प्रयोग गरिन्छ र त्यसपछि अनि तेस्रो क्याटेगोरीमा चार्टर भएका विदेशी वायुसेवाहरू पनि पर्ने छन्, तिनलाई प्रयोग गरेर उहाँहरूलाई छिटै नेपाल ल्याउने गरी आजको यो कार्ययोजनालाई अन्तिम रूपमा लगिएको अवस्था छ। ज्येष्ठको 20 गते राति 12 बजेसम्म मुलुकको आवागमनको स्थिति, यो विशेष परिस्थितिमा ल्याउनै पर्ने अथवा जानै पर्ने स्थितिमा पर्नुभएका नागरिकहरू बाहेक अरू आवागमन स्थगित छ, लकडाउन कायम छ, बन्दाबन्दीको अवस्था कायम छ र यो बिचमा नेपाल सरकारले थप समय बाँकी छ, केही निर्णय आए म पछि यहाँहरूलाई सञ्चार गर्ने नै छु। अहिले यथावत छ, लकडाउन यथावत छ, स्वस्थ रहौँ, सुरक्षित रहौँ, लकडाउनको पालना गरौँ।